हेलो एभ्रिवान, यहाँ हेरौँ 4 नम्बर क्वेसन ln cos इन्भर्स x यसको डेरिभेटिभ गर्नु छ प्रिन्सिपल मेथडबाट। योभन्दा अगाडिको भिडियो हेरेको छैन भने हेर्ने। योभन्दा जस्ट अगाडिको भिडियोमा चाहिँ साइन इन्भर्स x को डेरिभेटिभ गऱ्यौँ अनि ट्यान इन्भर्स x को। यहाँनिर ln cos इन्भर्स x। त लेट y भनेको fx भनेको यो ln cos इन्भर्स x। यो ln भनेको जस्ट नेचुरल लग हो जसको बेसमा e हुन्छ। यहाँनिर e नलेखे पनि के बुझ्नु पर्यो, यहाँनिर e छ भनेर। ठिक छ, ln लेख चाहे log e लेख, एउटै कुरा हो, जुन मन लाग्छ त्यो लेख। त fx भनेको ln cos इन्भर्स x, ln भनेको log cos इन्भर्स x। ठिक छ, अनि fx को हेल्पले हामी के निकाल्छौँ थाहै छ, f of x प्लस h। त्यो कसरी निकाल्ने त यहाँनिर राखिदिउँ। ल log लेखौँ त, log अनि cos इन्भर्स अनि x को सट्टामा के लेख्ने, x प्लस h। यो हो f of x प्लस h को भ्यालु। x को ठाउँमा के लेख्यौँ, x प्लस h, यहाँ पनि x थियो, x प्लस h। अब यसपछि हामी के गर्छौँ, फ्रम फर्स्ट प्रिन्सिपल वी हेभ, त आफै लेख्ने फ्रम फर्स्ट प्रिन्सिपल वी गेट के पाउँछौँ त dy अपन dx। फर्मुला दिमागमा राखौँ अनि भ्यालु पुट गरिदेऊ। लिमिट h टेन्स टु 0। यहाँनिर हुन्छ फाइनल भ्यालु। फाइनल भ्यालु भन्नाले f of x प्लस h भनेपछि यो यहाँनिर के लेख्ने त log अनि cos इन्भर्स x प्लस h। ठिक छ स्टुडेन्ट्स, अनि डिभाइड बाई माइनस पछि इनिशियल भ्यालु भनेको fx भनेको के हो त log अनि cos इन्भर्स x अनि डिभाइड बाई के त h। दिस इज इक्वेसन फर्स्ट। यसपछि हामी पुट गर्छौँ। के पुट गर्छौँ त स्टुडेन्ट्स, लगलाई छोडेर, थाहा छ नि लग आएको छ, त लगलाई छोडेर यसलाई z मान्ने अनि यसलाई z प्लस k मान्ने। त यहाँनिर लेखौँ पुट z इक्वल टु cos इन्भर्स x and z प्लस k इज इक्वल टु cos इन्भर्स x प्लस h। अनि यो पुट गरेपछि के गर्छौँ थाहा छ, हामीले यहाँबाट इन्भर्स हटाउँछौँ। त यसबाट फेरि हामी के लेख्छौँ, cos इन्भर्स यता आउँछ, cos z इज इक्वल टु x। अनि फेरि यहाँनिर cos इन्भर्स यता आउँछ, z प्लस k। त cos सँग भइहाल्छ, cos को एङ्गलमा z प्लस k इज इक्वल टु x प्लस h। यहाँनिर के बच्छ, x प्लस h। अनि तिमीहरूलाई थाहै छ यसबाट हामीले h को भ्यालु निकाल्छौँ। त यहाँनिर लेखौँ h इक्वल टु के त h इज इक्वल टु cos z प्लस k माइनस x है, माइनस x भनेको के हो cos z। त यो भयो cos z। h इक्वल टु आफै हेर न, h को भ्यालु कसरी निकाल्ने त, x हुँदा जान्छ, cos z प्लस k माइनस x भनेको के हो cos z। अनि यहाँनिर दुईटा cos को बिचमा माइनस छ भने cos c माइनस cos d को फर्मुला याद हुनु पर्यो स्टुडेन्ट्स, फर्मुला याद हुनु पर्यो। cos c माइनस cos d को फर्मुला हुन्छ माइनस 2 sin c प्लस d। त z प्लस k यो भयो c अनि d भनेको भयो z डिभाइड बाई 2। फेरि sin c माइनस d, त यहाँनिर माइनस हुन्छ, यो c अनि माइनस d भनेपछि z प्लस k माइनस z डिभाइड बाई 2। क्लियर छ स्टुडेन्ट्स। अब यसपछि हेरौँ, यहाँनिर z र z क्यान्सल हुन्छ भनेपछि के आयो त इज इक्वल टु माइनस 2 sin z प्लस z, यो भयो 2 इन्टु z प्लस k अपन 2 इन्टु sin z र z क्यान्सल k अपन 2। त दिस इज द भ्यालु अफ h। अनि पछि हामी के लेख्छौँ, एज h टेन्स टु 0 k टेन्स टु 0। त्यसपछि फ्रम इक्वेसन फर्स्ट वी गेट, इक्वेसन फर्स्टबाट त यहाँनिर हेरिहाल dy बाई dx। अनि यो के हो त लिमिट h टेन्स टु 0 अनि log, यसलाई हामी मानेका छौँ z प्लस k हैन, cos इन्भर्स x प्लस h भनेको z प्लस k log cos इन्भर्स x लाई z मानेका छौँ भनेपछि फ्रम इक्वेसन फर्स्ट वी गेट, यहाँनिर लेखौँ dy बाई dx
dy upon dx is equal to limit h tends to 0 log अनि z plus k minus log z अनि divide by h। ठीक छ स्टुडेन्ट्स, यो भनेको z plus k, यहाँ हेर यो भनेको z, त log z plus k minus log z upon h। अनि यो त थाहै छ दुईटा log को बीचमा माइनस छ, त log m minus log n को फर्मुला युज हुन्छ। त यहाँनिर लेख्न सकिन्छ लिमिट h tends to 0 log z plus k upon z डिभाइड बाई, अब यहाँनिर h हटाएर राख्नु पर्यो k into k upon h log m minus log n log m by n, त z plus k by z। अब यसपछि हामी दुईटा काम गर्छौं, z by z 1 लेख्छौं प्लस k by z, त्यसपछि यो लिमिटलाई डिस्ट्रिब्युट गर्छौं, यसको लिमिट इन्टु यसको लिमिट। त यहाँनिर लेखौं स्टुडेन्ट्स इज इक्वल टु हेर limit h tends to 0 log 1 plus z upon k, यहाँनिर z by z 1 plus k upon z, अनि तल हामीसँग के छ त k इन्टु त्यो लिमिटलाई फेरि यहाँ ल्याउने लिमिट h tends to 0 k upon h, ल ठीक छ k upon h। h पछिको हेरौं इज इक्वल टु लिमिट, अब h लाई हटाएर थाहै छ यहाँ लेख्ने k टेन्स टु 0 अनि log 1 प्लस z अपॉन k, अब 1 को प्लस मा j छ त्यही तल हुनु पर्यो, हामीसँग तल के छ त k, तर यहाँनिर के आयो z by k, यो उल्टो भयो क्या एकछिन है स्टुडेन्ट्स, यहाँनिर उल्टो भयो z by z 1 ठीक प्लस k by z, यहाँनिर उल्टो भयो स्टुडेन्ट्स k अपॉन z, यहाँनिर माथि हुनु पर्यो k, तल हुनु पर्यो z। ठीक छ स्टुडेन्ट्स k अपॉन z, यहाँ पनि माथि हुनु पर्यो k, तल हुनु पर्यो z, k अपॉन z। अब k by z छ तल पनि त्यही हुनु पर्यो k, त भनेपछि हामीले z थप्नु पर्यो k by z इन्टु z थप्नु पर्यो। यहाँनिर आऊ लिमिट h टेन्स टु 0, हामीलाई कसको भ्यालु थाहा छ, k को भ्यालु थाहा छ कि h को भ्यालु थाहा छ, हामीलाई h को भ्यालु थाहा छ। ओके h को भ्यालु के छ त लेखिहालौं, h को भ्यालु यहाँ हेरौं त यही त हो -2 sin 2z plus k by 2 into sin k by 2, यो भ्यालु हो -2 sin 2z plus k by 2। त यहाँनिर लेखौं माइनस h को भ्यालु थाहा छैन, त माथि त हामीसँग के छ यो के, अनि h को भ्यालु यो छ -2 sin 2z plus k upon 2 into sin k upon 2। त हामीले के गर्यौं h को भ्यालु यो पुट गर्यौं, यो h को भ्यालु हो। ठीक छ, अब यसमा पनि h छैन त, यहाँनिर h लाई हटाएर हामी k टेन्स टु 0 गर्यौं किनकि यसमा h थिएन। त जब h को भ्यालु राखियौं त यो पनि सबै k को टर्म्समा गयो, त अब फेरि यहाँनिरको यो h लाई हटाएर k टेन्स टु 0 गर्नु पर्यो, त्यो गर्न मिल्छ किनकि h टेन्स टु 0 छ भने k टेन्स टु 0 हुन्छ। ओके अब यसपछिको स्टेप हेरौं स्टुडेन्ट्स इज इक्वल टु log 1 plus x, तल पनि x टेन्स टु 0 भनेपछि यो लिमिट 1 भयो, 1 into 1 by z, यो z तल बाँकी रहन्छ log 1 plus x upon x को लिमिट 1 इन्टु लिमिट यहाँनिर k टेन्स टु 0 लेख्ने, यहाँनिर h टेन्स टु 0 छ, यहाँनिर k टेन्स टु 0 लेख्ने। अब sin थीटा बाइ थीटा, यहाँ पनि sin छ यहाँ पनि sin छ, माथि के छ, कुन साइनलाई हटाउने त जसले 0 दिन्छ उलाई हटाउने। जस्तै h टेन्स टु 0 छ त हामीले k टेन्स टु 0 लेख्यौं हैन, k को भ्यालु यहाँनिर 0 राख त sin 0 0, तल यसले 0 दिन्छ, यसले 0 दिदैन,
के को भ्यालु 0 राख्यो भने त यो हुन्छ sin 2z/2 2 क्यान्सल sin z आउँछ त यो 0 दिन्छ माथि यसले 0 दिन्छ त यो केलाई हटाउनु पर्यो र यो साइनलाई हटाउनु पर्यो ठीक छ स्टुडेन्ट्स त कसरी हटाउने थीटा अपन sin थीटा बनाउनु पर्यो भनेपछि यहाँनिर लेखौं 1 को तल यो पुरै सारौं -2 sin 2z plus k upon 2 यहाँनिर हेर स्टुडेन्ट्स हामीसँग के छ माथि तल sin k/2 थीटा अपन sin थीटा बनाउनको लागि के थप्नु पर्यो त 2 हैन k/2 भनेपछि यहाँनिर 2 थप्नु पर्यो अनि फेरि यहाँनिर 2 थप्नु पर्यो अनि बल्ल भयो थीटा अपन sin थीटा 1 के बच्छ 2 इज इक्वल टु 1 अपन z यो लिमिटलाई हटाइदिउँ अब 1 अपन -2 sin एउटा के यहाँनिर छ त्यहाँ त 0 हुन्छ यो 0 यहाँनिर 0 राखेपछि 2 2 क्यान्सल z बच्छ sin z यो भयो sin z यहाँनिर आऊ थीटा अपन sin थीटा 1 भयो के बच्छ त 2 1 into 2 त्यसपछि यो 2 र यो 2 क्यान्सल यो 2 र यो 2 क्यान्सल के बच्यो 1 अपन sin z अब z को भ्यालु राखौं व्हाट इज द भ्यालु अफ z त z हामी कसलाई मानेका थियौं z भनेको के थियो माथि हेरौं त यहाँनिर छ z भनेको cos इन्भर्स x ठीक छ नि cos इन्भर्स x अनि अर्को cos z को भ्यालु पनि थाहा छ x z भनेको cos इन्भर्स x अनि यहाँनिर cos z भनेको x अब यहाँनिर के गरौं यो जुन z छ त्यसको ठाउँमा लेखौं cos इन्भर्स x तर यो जुन माइनस आयो नि माइनसलाई पनि अगाडि लेखिदेऊ 1 अपन के बच्यो sin z लाई के गर्ने त sin z लाई cos मा लैजाने यो फर्मुलाबाट 1 - cos स्क्वायर z किनकि हामीले cos इन्भर्स z लाई x मानेका छौं त यहाँबाट सरी उल्टो भयो cos इन्भर्स x लाई z मानेका छौं त यहाँबाट x को भ्यालु कति आउँछ cos z आउँछ हैन cos z को भ्यालु x छ त्यही भएर sin लाई कहाँ लगिदियौ cos मा र हामीलाई cos z को भ्यालु x थाहा छ त्यहाँनिर x राख्ने त x स्क्वायर भइहाल्छ भनेपछि फाइनल आन्सर के आयो त -1 अपन cos इन्भर्स x अनि यहाँनिर आयो 1 अपन √1 - x स्क्वायर यो आएको तिमी बुझेनौ यो भनेको यहाँनिर छ यहाँनिर cos इन्भर्स x भनेको z हो cos इन्भर्स यता आउँछ cos z = x त cos z को भ्यालु x हो बस त्यही त यहाँनिर जुन थियो नि sin z लाई cos z मा लग्यौ sin थीटा भनेको √1 - cos स्क्वायर थीटा cos z भनेको के हो त x हो त यहाँनिर x राख्यौ त यहाँ स्क्वायर छ x स्क्वायर भयो अब यसको आन्सर यसरी मिलाएर लेखौं यसको आन्सर लेख्दाखेरि माइनस यतिकै लेखे पनि हुन्छ हैन यतिकै लेखौं के फरक पर्छ त आन्सर भयो त यसलाई फटाफट रिभाइज गरिहालौं हामीले यो क्वेशन गर्यौं हेर fx भनेको ln cos इन्भर्स x ln भनेको log x को ठाउँमा x + s लेख्छौं त यहाँ पनि x + s लेख्नु पर्यो अरु जस्ताको त्यस्तै dy by यहाँ लेख्ने फ्रम फर्स्ट प्रिन्सिपल वी गेट dy by dx फर्मुला मनमा राख्ने यहाँनिर हुन्छ f of x + h भनेको फाइनल भ्यालु दिस इज द फाइनल भ्यालु माइनस पछि इनिशियल भ्यालु अपन h log लाई छोडेर log सँग cos इन्भर्स x यसलाई z मान्छौं अनि यसलाई z + k मान्छौं इन्भर्सलाई हटाउनु पर्यो cos इन्भर्स यता आउँछ cos z = x cos इन्भर्स यता आउँछ त्यसरी बुझ्ने हो है cos z + k = x + h अनि यहाँबाट h को भ्यालु आउँछ h को भ्यालु निकाल्नको लागि x उतातिर जान्छ cos z + k - x यहाँनिर h को भ्यालु यो -x भनेको यहाँनिर हेर cos z ठीक cos c - cos d 2 sin c + d/2 * sin c - d/2
त्यसपछि यहाँनिर जेड प्लस जेड 2z प्लस k बाई 2 यहाँनिर जेड र जेड क्यान्सल k बाई 2 त दिस इज द भ्यालु अफ h अनि एज s टेन्स टु 0 k टेन्स टु 0 फ्रम फर्स्ट वी गेट इक्वेसन फर्स्ट dy by dx लिमिट s टेन्स टु 0 अनि यो भनेको के हो त z प्लस k अनि यो भनेको के हो त z भनेपछि यो इक्वेसन 1 चेन्ज भयो log z प्लस k माइनस log z अपन h अनि दुईटा लगको बिचमा माइनस छ त log m बाई n log z प्लस k बाई z तल h को h तर यहाँनिर h हटाएर k राख्यौं तल माथि k अपन h त्यसपछि सेपरेट गरौँ z बाई z 1 भयो प्लस k बाई z यहाँनिर लेखेको छु k बाई z है यो k बाई z हो तल k यो लिमिट यसको पनि हो अनि त्यही लिमिट यसको पनि हो यसको यहाँनिर लेख्यौं ठीक छ स्टुडेन्ट्स अनि यसपछि के स्टुडेन्ट्स हेरौं log 1 plus x upon x ठ्याक्कै फर्मुलामा गयो log 1 plus x upon x को लिमिट 1 हुन्छ z बच्छ 1 by z यहाँनिर यो थीटा हो यो sin थीटा हो k को तल sin k by 2 राख्यौं तर हेर्यौं यहाँनिर 2 पनि तल छ त यहाँनिर थिएन त तल 2 थप्यौं फेरि इन्टु गरेर माथि 2 थप्यौं यो जस्ताको त्यस्तै लेख्यौं 1 को तल यहाँनिर अब लिमिट युज गर्यौं 1 by z minus 2 sin अनि k भनेको 0 यहाँनिर हेर k टेन्स टु 0 छ त यहाँनिर 0 राख्ने त 2 टु क्यान्सल sin z थीटा अपन sin थीटा 1 दिस लिमिट इज 1 है यसको लिमिट 1 भयो के बच्छ 2 त 1 into 2 त्यसैले 2 र यो 2 क्यान्सल 1 by z into 1 by sin z माइनस लगाएर लेख्यौं z भनेको cos इन्भर्स x हो हामी z कसलाई मानेका थियौं यहाँनिर हेर z भनेको cos इन्भर्स x sin z को भ्यालु कसरी निकाल्ने त sin z लाई पहिला cos मा लैजाने √1 minus cos स्क्वायर z अनि cos z भनेको x हो त यहाँनिर x स्क्वायर भयो एन्ड दिस इज द आन्सर ठीक छ त आई होप तिमीहरूले बुझेको होला ओके बाइ